दोस्रो पटक पनि प्रतिनिधि सभा विघटन भएपछि यसको विरुद्धमा पाँच राजनीतिक दल सम्मिलित विपक्षी गठबन्धन निरन्तर संघर्षमा छ। संसद विघटन विरुद्ध गठबन्धनले शनिबार पनि पत्रकारहरूसँग संवाद गर्दै नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आफूलाई प्रधानमन्त्रीको प्रस्ताव आएको बताउनुभयो। शनिबार नयाँ बानेश्वर स्थित संसद भवनमा पत्रकारसँगको छलफलमा नेपालले आफूलाई प्रधानमन्त्रीको प्रस्ताव आए पनि विपक्षी गठबन्धनलाई धोका नदिने स्पष्ट पार्नुभयो। आफू धोका दिने मान्छे नभएको र जुन किसिमको प्रक्रिया छ त्यसमा हामी फर्किन सक्दैनौ नेता नेपालले भन्नुभएको छ। माला नेपालको कन्फिडेन्स बढेको छ किनभने त्यो ग्रास रुट मतलब बिन्छ भने धरो छ भने आठ हुन्छ जस्टिफाइड कज पनि तपाईँहरूको साथ र सहयोग पाउने बित्तिकै मन त फुरङ भइहाल्छ कन्फिडेन्स लेभल बढिहाल्छ किन तपाईँहरू पनि लोकतन्त्रको एकदम पहरेदार राष्ट्रियताको पहरेदार परिवर्तनको सम्वाह हामी पनि थिए त्यसमा तपाईँहरू हाम्रो मन मिलेको छ भावना मिलेको छ जब तपाईँहरूको दृढ अभिव्यक्तिहरू हामी सुन्दा सुने बित्तिकै भइरहेछ कन्फिडेन्स लेभल माथि उठिहाल्छ। त्यसो हुनाले अब जहाँसम्म कुरा के छ भने माधव नेपाललाई प्रधानमन्त्रीको अफर आइसक्यो आउँछ भन्ने होइन आइसक्यो शेर बहादुरजी विजय भक्तता साथ मात्र तपाईँ भइहाल्नुहोस् वा क्या गजबको प्रस्ताव मैले छप्पाले माधव नेपाल धोका दिने मान्छे होइन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति विद्यादेवी भण्डारी प्रधानमन्त्रीको रबर स्ट्याम्प भएको भन्दै त्यसको विरोध गर्दा केपी ओलीले धम्क्याएको आरोप लगाउनु भएको छ। विपक्षी गठबन्धनको तर्फबाट पत्रकारहरूसँग अन्तर्क्रियामा अध्यक्ष प्रचण्डले राजाको विरोध गरेर आएकाहरू राष्ट्रपतिको कमजोरीमा बोल्न किन नपाउने भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। यो प्रधानमन्त्री र राष्ट्रपति भन्ने पदै आयो त सुन्ने बित्तिकै चाहिँ कस्तो कस्तो एलर्जी हुन थाल्यो भनेर के मान्छेहरूले किन प्रधानमन्त्री राष्ट्रपति भन्दाखेरि नै केपी ओली र विद्यादेवीको आमार आउने यस्तै हो भने त भन्ने भयो भनेर के को त्यतिबेला मलाई बडो गम्भीरतापूर्वक बडो मार्ने कुर्ती भने त्यस्तो भयो। मैले अस्ति यहीँ भने राजाको जतिको पनि भएन भने मैले अलिकति व्यङ्ग्यात्मक भनेको राजा राम्रो भनेको होइन है म अब जिन्दगी गणतन्त्र पनि मिल गर्ने अहिले त्यो हुनसक्छ त्यो कल्पना गरेर मान्छे त्यति पनि सोच्न पनि कस्तो सोच्ने त्यो हुन्छ नि मान्छेले त्यो मान्छेको चाहिँ मूल्याङ्कन गर्दा त इतिहास हुन्छ घटनाक्रम हुन्छ समग्रता भन्ने हुन्छ। मैले त व्यङ्ग गरेको जातिपत्ति भयो राष्ट्रपतिको रबर स्ट्याम्प भन्न पो खोजेको हो त सर्वोच्च अदालतले हिजो शाही शासन राजाकै ज्ञानेन्द्रकै शासन हुँदा पनि शाही आयोग खारेज गरिदिएको होइन अदालतले। नेपाली कांग्रेसका सभापति तथा विपक्षी गठबन्धनका नेता शेरबहादुर देवालले राष्ट्रपतिले केपी शर्मा ओलीको कार्यकर्ताको भूमिका निर्वाह गरेको आरोप लगाउनुभयो। देवालले आफूले बहुमत सांसदको समर्थनसहित प्रधानमन्त्रीमा दावी गर्दा कुनै समस्या परेको भए राष्ट्रपतिले शनाखत गर्नुपर्ने तर नगरेको बताउनुभयो। अदालतले प्रधानमन्त्री बनाओस् भनेको नभएर संविधानको व्याख्या अदालतले गर्नुपर्ने धारणा राख्दै मध्यरातमा प्रतिनिधि सभा विघटन हुन गलत भएको दावी गर्नुभएको छ। पास
पहिलो पटक गत पुष 5 गते प्रतिनिधि सभा विघटन भएदेखि नै विपक्षी गठबन्धनले यसका विरूद्धमा निरन्तर संघर्ष र आन्दोलन गर्दै आएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस, नेकपा, माओवादी केन्द्र, एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चा पार्टीले संयुक्त रूपमा दोस्रो पटक पनि संघीय संसद विघटन भएपछि यसको पुनर्स्थापनाका लागि संयुक्त रूपमा संघर्षमा छ। विपक्षी गठबन्धनले प्रतिनिधि सभा पुनर्स्थापनापछि नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुने दावी समेत व्यक्त गर्दै आएका छन्।